हाम्रो जलविद्युत विकासको यात्रा आरम्भ भएको 101 शताब्दी भन्दा बढी भइसक्यो 112 वर्ष भयो त यो समग्र काल यो एउटा जलविद्युत विकासको यो समग्र कालखण्डलाई हेर्दा पछिल्लो दशक अलि विशेष विशेष नै भएको छ करिब यो अवधिको मात्र हिसाब गर्दा र यसले यो पछिल्लो एक दशक उपलब्धिपूर्ण रह्यो भनिरहँदा अब ऊर्जा क्षेत्रको भविष्य थप उज्यालो छ थप सहज छ भन्ने कुरा पनि यसले एउटा सन्देश दिन्छ संकेत गर्दछ सकारात्मक ढंगले पछिल्लो दशकमा मात्र हेर्दा मैले यसो सरसर्ती हेर्दा यद्यपि यो दशकमा हामीले भूकम्प लगायत कोभिड महामारी लगायत थुप्रै प्राकृतिक विपदको सामना पनि यही दशकभित्र गर्नु पर्यो तथापि नेपालको ऊर्जा क्षेत्रको प्रगति र विकास को दृष्टिले हेर्दा यो दशकमा करिब हामी 800 बाट आज 2900 मेगावाट उत्पादन क्षमतामा पुगेछ यही दशकभित्र हामी करिब 55-56% म जनसङ्ख्याको विद्युतमा पहुँचको अवस्थाबाट आज करिब 98% पहुँच हुने परिस्थिति हाम्रो चाहिँ निर्माण भएछ यही दशकमा अहिले हाम्रो कुल ग्राहक उपभोक्ताहरूको अवस्था जे छ 47-48 लाख ग्राहकहरू मध्ये त्यसको 50%ले निःशुल्क विद्युत सेवा उपभोग गरिराखेको अवस्था यही दशकमा एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा रहन गएको छ करिब 25-26 लाख उपभोक्ताहरूले ग्राहकहरूले 20 युनिटभन्दा तल उपभोग गर्ने र त्यो निःशुल्क उपभोग गर्ने परिस्थिति यही दशकमा निर्माण भएको छ हामीले घराइसी प्रयोजनको लागि मात्र होइन उद्योग र अन्य पूर्वाधारको क्षेत्रमा सँगसँगै अब हामीले विकासको लागि ऊर्जा अवधारणा पनि सुरु भएको छ सिँचाइको लागि विद्युतीकरणका कुराहरू हुन् यी यावत ढङ्गले हेर्दा अब यो 10 वर्ष पछिल्लो 10 वर्ष नेपालको ऊर्जा क्षेत्रको विकासको निम्ति एउटा विशेष र महत्त्वपूर्ण एउटा अवसर बन्न पुगेको छ र यो उपलब्धिहरूले हाम्रा सामु नयाँ सम्भावनाहरू हाम्रा निम्ति नयाँ अवसरहरू पनि सृजना गरेको छ तर फेरि एउटा अर्को सत्य के पनि रहेछ भने हरेक उपलब्धिहरू हरेक सम्भावनाहरू सँगै केही नयाँ चुनौतीहरू पनि आउँछन् ती आउँदै जान्छन् हामीले चुनौतीको उचित ढङ्गले व्यवस्थापन गर्ने र सम्भावनाहरूलाई अझ व्यवहारिक बनाउँदै जाने उद्घाटित गर्दै जाने त्यो नीति विधि र त्यो इच्छा शक्तिका साथ हामी अगाडि बढ्नुपर्ने हुन्छ अहिले सरकार त्यही बाटोमा अगाडि बढिरहेको छ हामीसँग सम्भावनाहरूको दृष्टिले हेर्दाखेरि यो एक दशकमा 8 वर्षमा हामीले 21-22 अझ आगामी 3-4 महिनाभित्रमा अर्को 400-500 मेगावाट हामी क्षमता नेसनल ग्रिडमा जडान गर्दैछ यो दृष्टिले हेर्दाखेरि 15 महिनामा 16 महिनाको अवधिमा 1.5 वर्षको अवधिमा हामी 1000 भन्दा बढी विद्युत उत्पादन गर्ने विद्युत उत्पादन गर्ने अवस्थासम्म आइपुगेका रहेछ यो दृष्टिले हेर्दा आगामी 12 वर्षमा अब हामीले 28,700 उत्पादन गर्न सक्दैनौँ भन्ने कुरा होइन हामी उत्पादन गर्न सक्छौँ अब 112 वर्षको इतिहासबाट हिसाब गर्दा र त्यहाँ चाहिँ प्लस माइनस गुणा गर्दाखेरि त हिसाब नमिल्न सक्छ तर पछिल्लो एक दशक र अझ मैले अघि 15-16 महिनाको अवधिमा 1000 भन्दा बढी मेगावट विद्युत उत्पादनको जे अवस्था सृजना भएको छ यो दृष्टिले हेर्दाखेरि आगामी 12 वर्षमा हामी 28,000 भन्दा बढी विद्युत उत्पादन सक्छौँ गर्न सक्छौँ यो आधार निर्माण भएको छ तर मलाई त सुरुमा मन्त्रालयमा आउँदा यो 28,000 को बारेमा छलफल हामी गर्दै गएका थियौँ यो बढी अब यसको खपतको अवस्था के होला भन्ने पनि कहिलेकाहीँ लाग्थ्यो अब त्यो विषय पनि एड्रेस त भइसक्यो 28,000 हामी वेट सिजनमा त्यसको व्यवस्थापन कसरी गर्छौँ भन्ने बारेमा पनि यहाँ चर्चा भइसक्यो 10,000 मेगावाट निर्यात अब भारत निर्यात गर्ने कुराहरूदेखि लिएर बङ्गलादेशसम्मका छलफलहरू चलिराखेको छ तर यहाँ एउटा अर्को नसुल्झिएको पाइने छ अर्को एउटा परिस्थिति पनि छ
हामी कहाँ नेपालको ऊर्जा क्षेत्रको बारेमा चर्चा गर्दा अरुको एउटा महत्त्वपूर्ण विशेषताको रूपमा रहेको विषय भनेको वेट सिजन र ड्राई सिजनको बीचको ग्याप पछिल्लो समय जलवायु परिवर्तनको प्रभाव जुन इन्टेन्सिटीका साथ बढ्दै गइराखेको छ पानी वर्षा हुँदा अति वर्षाको अवस्था र सुक्खा हुँदा अति सुक्खाको अवस्थाले हाम्रो वेट सिजन र ड्राई सिजनमा उत्पादनको अनुपात जे छ त्यो अनुपातको त्यो ग्यापलाई थप बढाउँदै लगिरहेको छ अब त्यो स्थितिमा 28,000 हामीले वेट सिजनमा उत्पादन गरिराख्दा ड्राई सिजनमा उत्पादन हुने हाम्रो कति होला यो जब यो दृष्टिले हिसाब गर्छौँ अब 28,000 भने आगामी 12 वर्षमा 28,000 मात्र उत्पादन गर्ने कुराले हाम्रो राष्ट्रिय आवश्यकतालाई पूर्ति गर्नको लागि सहज अवस्था त्यति देखिँदैन हामीले यो आयामबाट यो गुणबाट पनि विषयलाई अध्ययन गर्न जरुरी छ आज ड्राई सिजन र वेट सिजनको बीचको ग्याप अनुपात ग्यापको अनुपात जसरी बढ्दै गइरहेको छ आगामी 12 वर्षभित्रमा हाम्रो खपत क्षमताको वृद्धि जुन अनुपातमा हुँदै गइरहेको छ र हाम्रो खपतका डाइनामिक्सहरू जुन ढङ्गले चाहिँ नयाँ नयाँ रूपमा देखा पर्न थालिरहेका छन् यो स्थितिले हेर्दा आगामी 12 वर्षभित्रको ड्राई सिजनको व्यवस्थापनको निम्ति हामीले वेट सिजनको उत्पादन कति गर्नुपर्छ भनेर हिसाब गर्नुपर्ने ठाउँमा हामी आइपुगेका छौँ म अहिले यति मात्र भनौँ 28,000 हाम्रो लागि बढी होइन त्यो पर्याप्त हो कि होइन भनेर बहस गर्नुपर्ने विषय पनि सँगसँगै छ यो हाम्रो उत्पादनको प्रकृति उस्तै उस्तै हुनु उपभोगको अवस्था र खपतको अवस्था ड्राई सिजन र वेट सिजनमा औसत उस्तै हुने अवस्था तर उत्पादनमा ठुलो एउटा ग्याप छ त्यो दृष्टिले हेर्दाखेरि अब समग्रमा 28,000 उत्पादन मात्र हाम्रो राष्ट्रिय आवश्यकता पूर्तिको लागि पर्याप्त छ कि छैन समग्र राउन्ड इयरमा हेर्दा यताबाट हेर्नुपर्ने अवस्था छ भने अर्कोतिर फेरि वेट सिजनमै उत्पादित विद्युतको व्यवस्थापनको बारेमा नयाँ ढङ्गले सोच्नुपर्ने परिस्थिति छ जुन कुरालाई अब आगामी 10 वर्षमा 10,000 मेगावाट भारतमा निर्यात गर्ने बङ्गलादेशमा निर्यात गर्ने जुन प्रक्रियाको सुरुवात भएको छ मलाई लाग्छ यसले वर्षाको वेट सिजनको परिस्थितिलाई सम्बोधन गरिराखेको छ तर ड्राई सिजनको आगामी 12 वर्षभित्र हाम्रा चुनौतीहरूलाई हाम्रा आवश्यकताहरूलाई पूर्ति गर्नको लागि थप नयाँ सोच्नुपर्ने अवस्था हामी महसुस गर्छौँ ठिक यस कारणले अब हामी अब जसलाई अब यसको लागि के गर्ने दुईवटा उपाय हुनसक्छ तिनवटा कुरा चाहिँ यो समस्या छ यो चुनौतीलाई सामना गर्ने सम्भावित उपाय हुनसक्छ एउटा हाम्रो उत्पादन वृद्धि गर्नु छ हाम्रो पाइपलाइनमा रहेका सिओडी सबै भएका जति छन् त्यसलाई आरसिओडीतिर होइन सिओडीलाई अब कार्यान्वयन गर्नेतिर लाग्नुपर्ने एउटा अवस्था छ दोस्रो स्टोरेज प्रोजेक्टहरूलाई हामीले प्राथमिकताका साथ अगाडि बढाउनु पर्नेछ भलै ती आरओआर टिआरओआर भन्दा कस्टको हिसाबले अलिक बढी चुनौतीपूर्ण रहँ तर हामीले अनिवार्य रूपमा अब केही स्टोरेज प्रोजेक्टहरूको बारेमा काम गर्नै पर्नेछ र तेस्रो कुरा हामीले इनर्जी मिक्सको बारेमा पनि सँगसँगै ध्यान दिनुपर्नेछ यसो गरेर मात्रै आगामी दिनमा अरू 10 वर्षपछिको ड्राई सिजनका चुनौतीहरूलाई हामी सम्बोधन गरेर अगाडि बढ्न सक्छौँ हामीले यो दृष्टिले हेर्नुपर्ने अवस्था छ त्यसकारण अब मैले यो बारे यो अहिलेका हाम्रा सम्भावना र चुनौतीको बारेमा चर्चा गरिरहँदा मैले अघि भनिसकेँ सम्भावनाहरू हाम्रा छन् अब उत्पादन भइसकेपछि विद्युत खपत कसरी होला भन्ने हिजो जे चिन्ता थियो अब त्यो चिन्ता हामीले निम्ति धेरै रह्यो उत्पादनको लागि पनि अब यी बाँडका साथीहरू यसरी चाहिँ दृढतापूर्वक लागिराख्नु भएको छ प्रतिबद्ध भएर लागिराख्नु भएको छ हामीलाई वातावरण दिनुहोस् हामी उत्पादन गर्छौँ भनिराख्नु भएको छ यो अवसर हो यो महत्त्वपूर्ण अवसर हो र यो महत्त्वपूर्ण अवसर यसकारण पनि हो नेपाल सरकारले ऊर्जा क्षेत्रलाई अब केवल पूर्वाधारको क्षेत्र मात्र होइन यो आर्थिक महत्त्वको क्षेत्र आर्थिक क्षेत्रको रूपमा पनि यसले महत्त्व राख्दछ समृद्धिको यो महत्त्वपूर्ण आधार हुन सक्दछ केवल पूर्वाधारको रूपमा र आर्थिक समृद्धिमा यसले अप्रत्यक्ष रूपमा योगदान गर्ने मात्र होइन अब यो व्यापारको विषय पनि बन्दै गइराखेको छ
यो रोजगार सृजना गर्ने महत्त्वपूर्ण क्षेत्र पनि बन्दै गइरहेको छ, रेभेन्यू कलेक्सन गर्ने महत्त्वपूर्ण क्षेत्र पनि बन्दै गइरहेको छ। यो समग्र दृष्टिले हेर्दाखेरि अब यसले आर्थिक क्षेत्रको रूपमा पनि महत्त्व राख्दै गइरहेको छ। सरकारले यही महत्त्वका साथ यो विषय यसलाई प्राथमिकीकरण गरिरहेको छ, यो निश्चय नै अवसरको विषय हो। सँगसँगै हाम्रा निम्ति केही चुनौतीका कुराहरू छन् हामीले भनि पनि राखेका छौँ। जलवायु परिवर्तनले अतिवृष्टि र अनावृष्टिको जुन अवस्था सिर्जना गरिरहेका छ, यसले ड्राई सिजन र वेट सिजनको बिचको उत्पादनको अनुपातमा जो यो खाडो अझ ठुलो के एउटा ग्याप सिर्जना गर्दैछ, जरुरी यो हाम्रो निम्ति चुनौतीको विषय रहँदै आएकै छ। अर्कोतिर हामीले अब उत्पादन आज जल विद्युत क्षेत्रको ऊर्जा क्षेत्रको बोटलनेक प्रसारण लाइन जस्तो पर्ने भइरहेका छ, यद्यपि हामी यसलाई समाधान गर्नलाई काम गरिरहेका छौँ। प्रसारण लाइनको बोटलनेक जस्तो देखिने अब यहाँ जग्गा प्राप्तिका विषयहरू छन्, यी सबैलाई हामीले सहजीकरण गर्ने कोसिस त गरिरहेका छौँ। अस्ति भर्खर हामी वन मन्त्रालयमा एउटा बैठक आयोजना गरेका थियौँ, धेरै कुराहरू सहजीकरण पनि भएको छ। मर्स्याङ्गदी परिवार लगायतका जे त्यहाँ वन मन्त्रालयसँगमा रहेका फाइलहरू थिए, एक हप्ताभित्रमै त्यसलाई अगाडि बढाउने गरेर उहाँहरूले एउटा विश्वास पनि दिलाउनु भएको छ। त्यस कारण यो अवसर चुनौती त हुन्, तर यसको व्यवस्थापन पनि सँगसँगै हुँदै गइरहेको छ। अर्को विषय, अब हामी दुई वर्षभित्र पूर्ण विद्युतीकरणको कुरा गर्दैछौँ, पूर्ण विद्युतीकरणको सन्दर्भमा हामीलाई केही चुनौतीहरू अरू पनि छन्। फेरि हाम्रो डिस्ट्रिब्युसन सिस्टम अलिक पुरानो भएको छ, हिजो कुनै बेला 500 मेगावाट अथवा 200 मेगावाटको डिस्ट्रिब्युसनको निम्ति तयार गरिएका हाम्रा डिस्ट्रिब्युसनका पूर्वाधारहरू जे छन् ती आजको निम्ति हामीलाई अपर्याप्त भइरहेका छन्। त त्यसैले आज हामीले इन्भेस्ट चाहिँ एकातिर उत्पादनको पनि गर्नुपर्ने, पूर्वाधारको पनि गर्नुपर्ने, वितरण प्रणालीलाई सुधार र गुणात्मकताको लागि पनि गर्नुपर्ने परिस्थितिहरूले अब हाम्रो लगानी जुटाउने कुरा आफैको चुनौती त देशले बनिरहेको छ, तर हामी लगानी मैत्री वातावरण निर्माण गर्दै अगाडि बढ्न सक्यौँ भने यो क्षेत्रका ग्यापहरूलाई चुनौतीलाई सम्बोधन गर्न सकिने हामीले विश्वास लिएका छौँ। जे होस्, अब जलविद्युत क्षेत्र यस दिनको समृद्धि र विकासको एउटा महत्त्वपूर्ण आधारको रूपमा स्थापित हुन सक्ने कुरा अघि गणेशजीले जे भन्नुभएको छ, त्यसैले सरकारको दृष्टिकोण पनि यही रहेको छ। मन्त्रालय यही विश्वासका साथ काम गरिराखेको छ। तपाईँले जे समस्याहरू राख्नुभएको छ, यहाँले राख्नुभएका समस्याहरूप्रति हामी सदैव इपान नेपालको जलविद्युत क्षेत्रको विकासको एक महत्त्वपूर्ण सम्भाग हो भन्ने कुरालाई आत्मसात गर्दै यसलाई सहजीकरण गर्ने, थप सहज वातावरण बनाउने कुरामा हामी जिम्मेवारीपूर्वक नै सोची राखेका छौँ। विद्युत विधेयक अहिले संसदमा छ र संसदमा हुने छलफललाई हामी सम्मान गर्छौँ र संसदभित्र रचनात्मक छलफलको हामीले अपेक्षा पनि गरिराखेका छौँ र कतिपय विषयहरू त्यहाँ हामीले छलफलबाट एउटा राजनल निष्कर्षमा पुग्ने कुरामा हामी विश्वास पनि राखिरहेका छौँ। अब अन्य तपाईँहरूले व्यावहारिक दृष्टिले बाढीका समस्याहरूदेखि लिएर पिपिए लगायतका विषयहरू छन्, अहिलेको यो विषम आर्थिक परिस्थितिको कारणले सिओडी भएकाहरूको आयोजनाहरूको बारेमा केही पुनर्विचार गर्नुपर्ने हो कि भन्ने विषय पनि कुरा गरिराख्नु भएको छ। हामी यसमा छलफल हामी जरुर गरिराखेका छौँ, तर एउटा निश्चित सीमाभित्र हामी यो विषयको छलफललाई सकारात्मक ढङ्गले नै हेर्छौँ। तर एउटा बडो चिन्ताको कुरा छ, म यहाँहरूसँग विनम्रतापूर्वक भन्छु, विनम्रतापूर्वक के कुरा राख्दछु भने, हामीले जेनेरेसन लाइसेन्स लगिसकेपछि, जारी भइसकेपछि 10-12 वर्षसम्ममा कुनै उल्लेखित काम नै नभइराखेको अवस्थाप्रति म इबानका साथीहरूको विशेष ध्यानाकर्षण गराउन चाहन्छु। यस सन्दर्भमा तपाईँहरूले पनि एउटा सार्थक हस्तक्षेप, तपाईँहरूको क्षेत्रतर्फबाट पनि यी समस्याहरू समाधान गर्नको लागि जिम्मेवारीपूर्ण पहलको म अपेक्षा गर्दछु। इबान र म सबै साथीहरूसँग अहिले हामीले निर्धारित समयमा सरकारलाई लाइसेन्सको लागि अनुमतिको लागि अप्लाई गरिसकेपछि कति समयभित्र अनुमति प्रदान गर्नुपर्ने भन्ने व्यवस्था एउटा निश्चित व्यवस्था गरिएको छ, त्यो व्यवस्था कार्यान्वयन गर्नको लागि हामी सिस्टमलाई हामीले स्ट्रङ निर्देशन गरिराखेका छौँ। त
tapi kok badan orang mati kok lagi, apply garis saja pasi, kok di samai bintara, orang mati patra jari kalau mau pernah, itu kan, itu samai main, bina dila dala, itu kan pura garis, hamil sistem lain, dewi dila, ini pura pernah kasih, mantra lain hanya ini cara pernah kasih, itu pura, itu pura susah sendiri bisa. Yes, cetak musuh sasan bina, hamil bulan cetak bika, hamil bika, hamil cetak. Yes, susah sasan, kain juga dapat lagi. Yahan ku bumi gak punya pixel. Yahan ku punya angkat home bana, syakarat pun ikut dan gak punya cetak. Yes, susah sasan bina. Pipi yang ku kurang. Oh, bahan yang kotai sasan zara, aku lagi. Yes, nama ku kurang kata, oh, pria tuh uliu di mana, bayi sakit puasa. Oh, bok pipi yang ku bana, bok derai. Cinta gak dirakun pun deh, bisa rada boru. Oh, dia otak sisi dia bana, terus tuh pipi yang sungai. Of financial closure ku barema, ozer soz batal posen dirman lalu sakit sebeni bisi yang sofer gono percu. Mata pala yura di swaski dirang sam cu dengan temen sati yura lai, topai horu le hani yedi kam worsom mone rahamus. Tiu kam gorne bata boran, top semai ma ami boran musu. Hani yedi kam worsom mone rahamus, topal ku kam bata gorne pone gonga pura gorne musu. Topal tiu komitmen ka sat amus. Menteri ke taraf mana, wibawa ke taraf mana, pradikaran ke taraf mana, tapi yang baru lagi, top sosikaran juga nih bata orang bangsa, tapi harus lagi, orang kul bata orang tayar lagi, peristiwa ini nirmana bangsa, kau ini kau ini tapi orang itu spirit lagi, kill karena gari itu spirit mah, break lagi gari, itu kamu nih cai, itu peristiwa bandel cai, tapi orang itu komitmen kita saat amus, rad Tama, ob iyo sobo ni tere to nomala, o ile to wai na, tis borsa pochi kam borsa, tis borsa pochi ko lagi anda rizom borde no na ile, o tama wul gorde no pore bonne kurata, munu kute di hit mo mude na, re yu pura sargar swem de gorde kurata, di kochin kurawo, di bai, hami o ile yu kam borsa mo borde bisu asas, tiu komitmen ka sata pa, amlus, tama yu tiu spirit lai, o zi speed up gorde no. Hari pada waktu yang tersebut, mayu iswas, tepatnya dengan ujian tersebut.